आजको पालिका बहसमा हामी धरानको बारेमा, धरानको घटनाको बारेमा, स्थानीय जनताका प्रतिनिधिहरूको भूमिकाको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यतिखेर गाउँपालिका राष्ट्रिय महासङ्घका संस्थापक अध्यक्ष ओम नारायण श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठजी, हजुर, तपाईँलाई पालिका बहस स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। धरानको घटनाबाट पालिकाका मेयर वा अध्यक्षहरूले के सिक्नुपर्छ, सिक्नुपर्ने पाठ के हो? पालिकाको मेयरदेखि, पालिकाको मेयर मात्र होइन, वडाध्यक्ष, सबै जनप्रतिनिधिदेखि प्रधानमन्त्रीसम्म हामी सबै नागरिकले के जान्नुपर्छ भने, ओमनारायण श्रेष्ठ होस् या ऋषि धमला होस्, यो हामी पहिला मान्छे भएर जन्मेका हौँ। पहिला न हामी धमला थियौँ, न हामी मान्छे थियौँ, न हामी साम्पाङ थियौँ, न हामी उपाध्याय थियौँ, न हामी शेर्पा थियौँ, न हामी तामाङ थियौँ। हामी मान्छे भएर यो धरतीमा जन्मेका हौँ। यो धरतीमा जन्मेपछि न्वारनको नामाङ्करणले अनि म श्रेष्ठ भएँ, अर्को चाहिँ धमला, यस्तै गरी हामीलाई वर्गीकृत गराएको हो। त्यसैले हामी मान्छे हो भन्ने कुरा चाहिँ स्थानीय जनप्रतिनिधि, वडाका प्रतिनिधि, हामी सबै जनप्रतिनिधिहरूको भूमिका हुन्छ। विगतमा कोभिडको बेलामा, कोरोनाको बेलामा सङ्घीय सरकारको चाहिँ अनुसूची 5 रहेको 16 नम्बरमा सरुवा रोग भन्ने थियो, तर सरुवा रोग अर्को सरकारको भयो भने पनि हामीले नै करिब करिब धेरै प्रतिशत काम चाहिँ हामी स्थानीय सरकारहरूले गरेको। जब जब यो मुलुकमा सङ्कट आउँछ, अप्ठ्यारो आउँछ, त्यो बेलामा इतिहासदेखि नै नजिकको जनताको नजिकको जनप्रतिनिधिले सङ्कटको मोचन गरेको छ। त्यसैले हामीले जनतालाई भड्काउने चाहिँ गराउनु हुँदैन, हामीले संयमित बनाउनुपर्छ। र हामी पहिलो चाहिँ मान्छे हो, मान्छे भएर यो धरतीमा आइसकेपछि मात्रै पछि हामी जात जातमा विभाजित भएका हौँ, धनी गरिबमा विभाजित भएका हौँ, वर्गीकृत भएका हौँ भन्ने कुराको अनुभूति यदि होइन अनुभूति दिनुपर्छ। ओमनारायण श्रेष्ठजी, एउटा पालिकाका अध्यक्ष वा मेयर संवेदनशील हुनुपर्छ भन्ने देखाएको छ धरानको घटनाले, होइन? सामाजिक सद्भाव चाहिन्छ र हामी सबै मिलेर काम गर्न सक्नुपर्छ। जनताको प्रतिनिधिको दायित्व हो नि त, कुनै वर्ग, कुनै जाति अथवा कुनै छ नि समुदायमाथि आक्रमण गर्ने होइन नि त, होइन? हो, त्यति त्यो हो, त्यति मात्रै होइन। अब यो चाहिँ स्थानीय तहको भूमिका त हुन्छन् नै, त्यति मात्रै होइन, यहाँ त यो मुलुकको प्रधानमन्त्री अनि उहाँको दल होइन, हिजो पनि उहाँहरूको डक्ट्रिन पतन र पच भन्छ क्यारे, त्यसले चाहिँ महाविपत्ति सिर्जना गर्ने होइन, विभाजन ल्याउने भन्ने थियो। अब मार्क्सिस्टको चाहिँ मार्क्सवादको दर्शनबाट वर्गीय कुरा, वर्गीय युद्धको कुरा त विश्वव्यापी नै भयो। नेपालमा आइसकेपछि पछाडि नेवारकोमा गयो, नेवार राज्य तामाङकोमा गयो, तामसालिङ, भलै तामसालिङको नेता हाम्रो अग्निसापकोटा नै भएर बस्नुभयो, यसरी जात जातमा विभक्त गर्यो। अब पछिल्लो समय त्यो बिस्तारै त्यो खेती हराउँदै गयो, जब दलहरू मिल्यो हराउँदै गयो। त्यस पछाडि चाहिँ तपाईँ कहिले एमालेसँग, कहिले काङ्ग्रेससँग मिलेर आफ्नो अस्तित्व बचिराख्यो, औ फेरि त्यो डक्ट्रिनले काम गरेको हो कि क्या हो? कोशी प्रदेशको उदाहरण लिनुहोस्, भित्र मत हाल्छ अनि त्यहाँबाट बाहिर मान्छे उचाल्छ, होइन म त हामी त तपाईँहरूकै पक्षमा छ। यो सङ्घीय सरकारलाई नै भनिदिनु पर्यो ऋषिजी, तपाईँले प्रधानमन्त्रीज्यूलाई पनि होइन, प्रधानमन्त्रीलाई भन्नुपर्छ, मन्त्रीलाई भन्नुपर्छ, नेताहरूलाई भन्नुपर्छ, धरानका मेयर स्थानीय बासिन्दा र असन्तुष्ट पक्षलाई तपाईँ के भन्नुहुन्छ त? त्यही त, हामी कोही असन्तुष्ट हुनु पर्दैन। मैले भने नि, मैले धमलाको कुरा गरेँ, श्रेष्ठको कुरा गरेँ, हर्क साम्बाङ न्वारनदेखि, न्वारन अथवा उहाँको के तिथिमिति हो त्यो पछाडिदेखि भएको होइन, अनि यो भीम उपाध्याय, भीम उपाध्याय पनि उहाँ न्वारन पछाडि उपाध्याय भएको हो। हामी धरानको होस्, जहाँको होस्, यो धरतीमा पहिला मान्छे भएर जन्मेको हो, मान्छेको कर्तव्य चाहिँ पहिला निर्वाह गरौँ, यो पछि विभक्त भएको कुराको लुच्छाचुडी नगरौँ भन्न चाहन्छु। हिन्दू सनातन धर्मको, हिन्दू सनातन धर्म मान्ने मान्छेहरू जसले जातको आधारमा होइन उच्चो निचो पानी नचल्ने भनेर व्यवहारमा गर्छ, तर हिन्दू धर्मको शास्त्रले त के भनेको छ भने त्यो चाहिँ चेतनाको आधारमा हुन्छ, जसले आफ्नो बारेमा पनि भविष्यको निम्ति जो गर्दैन त्यो शूद्र,
जो आफ्नो परिवारको निम्ति व्यापार व्यवसाय गरेर कमाइराख्छ त्यो वैश्य, जो राष्ट्रको निम्ति समाजको निम्ति लडाइँ लड्छ त्यो क्षेत्रीय, जो जिन्दगीमा के गर्नुहुन्छ र गर्नु हुँदैन भनेर सिकाउँदै हिँड्न जान्छ त्यो ब्राह्मण भनेर विभाजन चेतनाको आधारमा गरेको छ। तर व्यवहारमा हामी जन्मको आधारमा भेद विभेद गरिराखेका छौँ यो सनातनतर्फ। बुद्धिस्टहरूको मूल उहाँ चाहिँ शान्तिको अग्रदूत भगवान बुद्ध हो, होइन हिंसा अहिंसाको चाहिँ अग्रदूत भगवान बुद्ध हो। तर हिंसालाई चाहिँ हामी मलजाल गरिराखेका छौँ। उहाँको चाहिँ पाँचवटा उपदेशमा चाहिँ यो काटमार नगर्नु, झुटो नबोल्नु, चोरी नगर्नु लगायतका, सधैँ सदाचार बन्नु, जाँड रक्सी नखानु लगायतको पाँचवटा उपदेश छ, होइन। तर अरूको आस्था, अरूको आस्थालाई होइन देख्ने गरेर, आस्थामाथि काटमार मात्र होइन देख्ने गरेर गर्नु पर्दैन। ल खाने कतिपय मान्छेले खाएको छ, मैले के खान्छु मैले भनिबस्नु पर्दैन। मैले होइन मैले चाहिँ गोरुको मासु खान्छु कि खान्न, मैले अरू कुकुर खान्छु कि खान्न, के गर्छु कि गर्छु, त्यो मेरो निजी कुरा हो, देखेको छैन नि। अब कानुन भन्दा पनि कहिलेकाहीँ बाहिर व्यवहार चलिरहेको हुन्छ, संस्कार संस्कृति, जस्तो विवाह व्रत बन्धमा भरुवा बन्दुक पड्काउने, दूर दराजमा बन्दुक अहिले पनि भरुवा बन्दुक पड्किन्छ, केही जनप्रतिनिधिलाई होइन केही सुरक्षा कर्मीलाई पनि त्यहाँ भरुवा बन्दुक छ भन्ने जस्तो सूचना हुनसक्छ। तर त्यो संस्कार संस्कृति हो, उसको नभई हुँदैन, यो चलिराखेकै हुन्छ। जहाँ मान्छेलाई अवरोध पर्दैन, जहाँ अर्काको भावना, अर्काको अधिकारमाथि हनन हुँदैन, तबसम्म त्यो भरुवा बन्दुक कानुनभन्दा विपरीत हो र पनि सुरक्षित भएको छ। तर यहाँ अरूमाथिको हस्तक्षेप, हामी कसैले अरूमाथिको घृणा, जातको आधारमा, धर्मको आधारमा, धर्म त मानव सेवा हो नि, यही ढङ्गले हामीले स्थानीय जनप्रतिनिधिहरू, स्थानीय तहहरू, म हिजो 460 को सञ्जालको अध्यक्ष थिएँ, म सबै 460 मात्र होइन मेयर साहबहरू सबैले हाम्रो नेपालको त 4036 भन्न जति जे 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 जति भने पनि अनि विश्वमा धेरै हिंसाहरू भड्किए, हाम्रोमा चाहिँ एक आपसमा मिलेरै बसेको इतिहास छ, होइन मिलेरै बसेका छन् र मिलेरै बस्नु पनि पर्छ। धरानको कुरा गर्दा शान्ततर्फ जाँदैछ धरान, यो राम्रो पक्ष हो, होइन। मलाई तपाईँ के बताउनुहोस् भन्दाखेरि उपनारायण श्रेष्ठजी, जसरी आज हर्प साम्पाङको बारेमा हामीले चर्चा गरिरहेका छौँ, उहाँ स्वतन्त्रबाट जसरी निर्वाचित हुनुभयो नि त, होइन, स्वतन्त्र व्यक्ति हो नि त उहाँ, त्यसले गर्दाखेरि उहाँ बढी छाडा हुनुभयो भन्नेहरू पनि छन्, होइन, पार्टीबाट निर्वाचित भएको भए यस्तो हुँदैन थियो भन्नेहरू पनि छन्। तपाईँलाई के लाग्छ, स्वतन्त्र व्यक्तिहरू छाडा हुन्छन् र? अब मान्छे होइन, मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ, कोही स्वच्छन्दता बेसी स्वच्छन्दता चाहने हुन्छ, कोही अलिकति बेसी परामर्श गर्ने स्वभावको हुन्छ। त्यसबाट व्यक्तिगत रूपमा उहाँका केही असल गुणहरू होलान्, होइन केही कमीहरू होलान्, जतिसुकै बुद्धि भएका मान्छे भए नि, जतिसुकै क्षमता भएका मान्छेहरू भए पनि हामीसँग एउटा विभिन्न तहको सल्लाह गर्ने मान्छेहरू चाहिन्छ। अब यो मन्त्री प्रधानमन्त्रीहरूलाई पनि त्यो एकदम व्यस्तताको बिचमा ठिक सल्लाह गर्ने मान्छे चाहिन्छ भनेर सल्लाहकार विभिन्न विज्ञहरू राखोस् भन्ने हो, हुन चाहिँ भर्ती आफ्नो आसेपासे आफ्नो परिवार भर्ती गर्ने प्रचलनमा गयो, होइन। मन्त्री प्रधानमन्त्रीलाई त्यो सल्लाहकारको सुविधा किन दिएको भने, मेहर अध्यक्षहरू हामीलाई सुविधा नदिए पनि हामीले विषय विज्ञहरूसँग सल्लाह लिनुपर्छ। स्वच्छन्द हुने व्यक्ति एउटा चाहिँ घरमा बस्ने मान्छेलाई, एउटा घर चलाउनेलाई पनि स्वच्छन्द हुने छुट छैन, होइन। त्यस अब पालिका चलाउने, गाउँपालिका चलाउने, नगरपालिका चलाउने, वडा चलाउने मान्छे त पाइला पाइलामा हामी सल्लाह गरेर एकदम विचार विमर्श गरेर चल्नुपर्छ, होइन। मेयर होस्, वडा अध्यक्ष होस्, एकजना कुनै अल्पसङ्ख्यक जातिको छ भने उहाँको पनि प्रतिनिधि, उहाँले भोट हालेको होस् नहोस्, अल्पसङ्ख्यक अथवा बहुसङ्ख्यक कुनै धर्मको मान्छे छ भने उहाँको पनि सबै मान्छेको, सबै मानव हितको निम्ति जति सक्छ इच्छा थप्दै त्यसमा योगदान गर्ने मेयर गर्नको निम्ति मेयर अध्यक्ष उपमेयर होइन हामी जनप्रतिनिधि भएका हौँ। यो चाहिँ अरू ठाउँमा पनि यस्ता घटना
हुन नदिनको लागि अब के कुरामा ध्यान दिनुपर्छ जनताको प्रतिनिधिहरूले? अलिकति चाहिँ अब धरानमा धरानकै जनप्रतिनिधि मेयर लगायत वडाध्यक्षज्यूहरूले होइन विभिन्न हिसाबले अब सामाजिक कार्यक्रम अरू कार्यक्रम अरू चिजहरू पनि गरेर होइन हामी पहिला मान्छे हौ मान्छेको हितको निम्ति लागौँ भन्ने अभियान अलिक बेसी त्यहाँ केन्द्रित गर्नुपर्छ। त्यति मात्र होइन त्यहाँको घटनाले एउटाले सामाजिक सञ्जालमा एउटा भनेको छ अर्कोले उत्तेजित बनाएर अर्को भनेको छ यसको प्रभाव अन्त पनि अलिकति जुरुक जुरुक उचालिएको छ। अब हिजोदेखि नेपालमा प्राकृतिक स्रोत सम्पदा यो विभिन्न चिजबिजको सम्भावना यहीँबाट उत्पादन नहोस् हामीमा आश्रित होस् भन्ने यो चाहिँ विभिन्न विदेशी स्वार्थहरूले यहाँ कहिले चाहिँ वर्गको नाममा युद्ध भड्कियोस् कहिले चाहिँ यहाँ जातिको नाममा धर्मको नाममा कहिले भूगोलको नाममा भड्कियोस् भनेर विभिन्न अधिकारवादीहरूको नाममा हिजोदेखि नै पैसा ओहिराएर चाहिँ होइन डोनेसन दिएका इतिहासहरू पनि छन्। यहाँ विभिन्न तत्त्वहरू घुसपेट हुने तत्त्वहरू पनि छन् तर हामी नेपालीले यो सबैलाई जित्दै आएको छ। हामी सबै जनप्रतिनिधिहरूले आफ्नो आफ्नो क्षेत्रभित्र धरानमा धरानकोले बाहिर पनि आफ्नो पालिकामा त्यसको प्रभावमा गलत उत्तेजनापूर्वक केही होइन तपाईँको गाउँको तपाईँको जनताको तपाईँको पार्टीको नजिकको अथवा तपाईँको कोही नाताको नजिकको मान्छे यो उत्तेजना भड्काउने टाइपको अभिव्यक्ति गर्यो भने होइन तपाईँको गाउँकोलाई होइन फेरि चाहिँ एकजनालाई भीम उपाध्याय जनप्रतिनिधिहरूले छ नि गर्ने काम के हो तपाईँलाई थाहा छ किनभने तपाईँले त गाउँपालिकाको संस्थापक अध्यक्ष हुँदाखेरि पनि धेरै कुरा बुझ्नुभयो होइन। जनप्रतिनिधिले सम्झाउनु पर्यो त्यहाँको जनप्रतिनिधिले आफ्नो मा गाउँको होइन जस्तो म पहिला जुगल गाउँपालिकामा थिएँ जुगल गाउँपालिकामा होइन कोही तामाङ साथी कोही राई साथी कोही लिम्बू साथी कोही उपाध्याय साथी अलिक उग्र भयो भने त्यहाँ जुगलको जनप्रतिनिधिले साथी कुरा यस्तो होइन भनेर जुगलको जनप्रतिनिधिले होइन इन्फर्मल फर्मल प्रोग्रामहरूबाट हामी सबैलाई सद्भाव कायमको निम्ति 753 स्थानीय तहले आफ्नो आफ्नो क्षेत्रमा उत्तेजना नभड्किन अब सरकारले ध्यान दिनुपर्ने कुरा के छ दलहरूले ध्यान दिनुपर्ने कुरा के छ होइन यो अहिले नेतृत्व गर्ने सरकार महासङ्घले के गर्दैछ तपाईँहरूले अहिलेको नेतृत्व गर्ने सरकारको दृष्टिकोणमा मैले अघि पनि भने विगतमा पनि होइन महाविपत्ति सिर्जना गरेपछि मात्रै छलाङ मार्न सकिन्छ भन्ने डक्ट्रिन हो क्यारे प्रचण्ड पथ हो क्यारे र अहिले पनि कोशी प्रदेशको कुरा गर्नु न उहाँभित्र चाहिँ मत हाल्ने अनि मत होइन यो बनाउनुपर्छ भन्ने बाहिर गएर जुरुक्क उचाल्ने आन्दोलन गर्न लगाउने होइन यही अभिव्यक्तिमा पनि होइन हामी त यस्तो पक्षमा छौँ भनेर होइन पक्षमा उभिने म त तिम्रोमा छौ भन्ने होइन एउटा स्यालले दुईवटा चाहिँ पक्षलाई चाहिँ मित लगाउने छुट्टा छुट्टै कुरा गर्ने मित त तिमीलाई फुट्टी लाउँछ भन्ने अनि लडाउने अनि बिचमा बस्ने बलगर मिज्यू तपाईँको सट्टा म छ भन्ने अनि मेरो मितले भनेर जस्तो ठान्ने होइन एउटा चाहिँ बुद्धिज्मले पनि मेरो छ नि त यो प्रधानमन्त्री नै मेरो हो भन्ने अर्कोले पनि मेरो हो नि भन्ने अनि लडाउने अनि त्यहाँ महाविपत्ति सिर्जना गर्ने अब काङ्ग्रेससँग मिल्ने पनि भोलि पर्सि छाटाकाटा नहुने भयो एमालेसँग अरूसँग मिल्ने छाटा गर्ने महाविपत्ति सिर्जना गरेर सबैको भएर फेरि अस्तित्व जोगाउन लागेको जस्तो होइन यसलाई आरोप हुन सक्छ यो त देखियो नि किन उचाल्नु पऱ्यो नत्र मत एकातिर हाल्ने अर्कोतिर त्यस कारण नेपाल सरकारको म प्रधानमन्त्रीज्यूको र उहाँको दलको रहन आग्रह गर्नुभएको छ प्रधानमन्त्री प्रचण्डले होइन त्यसो त तपाईँ हर्का सम्पाङलाई किन भन्नुहुन्छ त उहाँले पनि त स्ट्याटस राख्नु भएको छ नि त उहाँले पनि मेरो हिन्दू धर्मप्रति सबैप्रति सम्मान छ म प्रकृतिको पूजक हो म हिन्दू धर्मको विरोधी होइन भनेर उहाँले नि भन्नुभएको छ के भन्छ वक्तव्यमा एक लाइनमा के भन्छ भन्ने कुरा होइन नि होइन म त उहाँ गएर कोशी प्रदेशमा उहाँले उहाँको कमान्डमा मत हालेको होइन बाहिर लिएर म हामी त तपाईँहरूकै पक्षमा थियौँ हामीले केही सिप नलागेर हो तपाईँहरू उठ्नुहोस् भनेको होइन होइन त्यो वक्तव्य एक लाइनको कुरा हुन्छ कि अनि मत हालेर निर्णय गर्ने यदि त्यस्तो समस्या थियो भने मतै नहालेको रोकेको भए हुने होल्ड गरेको भए हुने अनि त्यस पछाडि मत हाल्ने पास गराउने अब यही बहानामा म त तपाईँहरूको पक्षमा थियो उठ्नुहोस् अब लड्नुहोस् अब होइन हान्नुहोस् होइन एमाले देख्यो केपी ओली देख्यो भने भन्ने टाइपले चाहिँ मान्छे बाहिर उचाल्ने अनि त्यो वक्तव्यको के कुरा हुन्छ सामुन्ने भेटेर उचालेको कुराले भड्किँदैन। हुँदा श्रेष्ठजी तपाईँले एउटा गम्भीर प्रश्न त उठान गर्नुभएको छ होइन अब कतिपय जनताका प्रतिनिधिहरूमा एउटा अहम्ता छ मलाई कसैले केही गर्न सक्दैन मैले जे गरे पनि हुन्छ भन्ने मानसिकता त देखिन्छ नि होइन
मनलाग्दीपन दादागिरी तानाशाही पर्वी देखेको छ नि त कतिपय ठाउँमा त। अब यो हामी नेपाली म होइन आम नागरिक सामान्य नागरिकमा पनि कहिलेकाहीँ हामी अनि आफू क्यापेबल जति हुनुपर्छ हामीले आफ्नो कामको सन्दर्भमा जस्तो जनप्रतिनिधिले जनप्रतिनिधिको कसरी गर्ने भन्ने क्षमता जति हुनुपर्छ होइन त्यसको बारेमा चिन्ता कम गर्ने र अरू अन्य अफिसमा अन्त जाँदा जे जे काम छ पत्रकारिता अरू जेसुकै काम छ त्यो काममा पनि आफ्नो काममा होइन धेरै क्षमता जति हुन्छ त्यसैमा डुबेर त्यसैको क्षमता अभिवृद्धि नगर्ने र जनप्रतिनिधिको तपाईँले कुरा गर्नुभयो त्यसमा नि आफ्नो काम कर्तव्य अधिकारको बारेमा चिन्तित नहुने अनि अरूका ठुला कुरा गरेर होइन अनि त्यस पछाडि गर्ने यो सबैमा छ यो हामी जनप्रतिनिधि भन्ने यही संस्कार हो छ। त्यसैले हाम्रो आफ्नो काममा हामी सबै जनप्रतिनिधि केन्द्रित हुनुपर्छ रिजल्ट होइन जनतालाई होइन असल संस्कारको निम्ति पनि हाम्रो भूमिका हुन्छ सडक खन्ने डोजर लगाउने होइन यस्तै चिजबिज मात्रै अनि नियमित तोकेको कार्यपालिकाको बैठक बस्ने यही मात्रै काम होइन हामीले असल संस्कार लगायतको कुरा गर्ने र त्यो उदाहरण चाहिँ हामी जनप्रतिनिधि आफै बनेर पनि अघि हुन्छ। जाँदा पालिका बसको बारेमा तपाईँ के छ होमनार? यो पालिका बस सबै पालिकाभित्र धेरै पालिकाहरूले यसलाई चाहिँ चासो दिएर सुन्न थालेको छ नागरिकहरूले पनि थप चासो दिएर सुन्न थालेको छ र पालिकाको निम्ति अब उपरान्त फेरि थप विभिन्न इस्युजहरू छन् पालिका सञ्चालन पालिकाको जनता लाभ गर्ने फरक फरक इस्युमा फरक फरक समयमा चलाउँदै गएको छ यो इस्युजहरू अझै थप जरामा पुगेर ठम्म्याउँदै यो बसलाई निरन्तरता जारी गर्नुपर्छ यसले राम्रो प्रभाव पारिराखेको छ मेरो शुभकामना छ। थ्याङ्क यू सो मच होमनारायण श्रेष्ठजी समय दिनुभयो पालिका बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।